यो पिक्चरको दाम कति रहेछ? 227 रियल। रियल। इसको नाम 133। यो पनि ठिक हुन्छ। यसको नाम 98 रियल। कति ग्रामको? $750 रियल स्केल। यो चाहिँ V60 को लागि ह्यान्ड ग्रेनेड। यो कति रुपियाँ हो? 209 रुपियाँ। यो चाहिँ V60 को लागि है। यो पनि यो चाहिँ राम्रो हो खासमा चाहिँ। 345 रुपियाँ। 45 रियल चाहिँ रुपियाँ होइन रहेछ, रियल। एकदम ठिक छ यो। यो V60 को लागि कति रुपियाँ हो? 110 रियल। यो 42 रियल। कहाँ छौ भन? V60 फिल्टर पेपर 23 रियल पर प्याकेट। कति पिस हुन्छ? 100 पिस। यो कप 30 रियल। 1 पिस 30 रियल। 28 रियल। सबै कफीको सामान पाउँछ। यो स्ट्याम्प हो V60। यो 34 रियल। यो चाहिँ ओरिजिनल है। ओरिजिनल चाहिँ 575 रियल पर्दो रहेछ यार। कुन चाहिँ यो? ल्यामाजोको क्या? 75 रियल। यसको चाहिँ 91 रियल। यहाँ चाहिँ सबै कफीको सामान पाउँछ। सिकरको लागि चाहिँ यहाँ रहेछ यो 88 रियल। यो चाहिँ 46 रियल। 46 रियल। 45 रियल। यो चाहिँ कफी स्टिमरको यो क्लिन गर्ने हो। अरू केही छ सोध्नु पर्ने भनेपछि कितली हो यो?